प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्क मल दाहाल विरुद्ध दर्ता भएको रिटको पेशी न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजालसमा तोकिएको छ। 78 जना यात्रु राखेर भैरवका लागि उडेका श्री एयरलाइन्सको 9 ANR विमानमा फायर वार्निङ देखिएपछि काठमाडौँमै फर्किएको छ। मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि मतदान सुरु भएको छ। बिहिबार बिहान 10 बजेदेखि संसद भवन बानेश्वरमा मतदान सुरु भएको हो। भारतीय अभिनेता तथा निर्देशक सतीश कौशिकको 66 वर्षको उमेरमा बिहिबार निधन भएको छ। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मनलाई हराउँदै क्लब बायर्न म्युनिक युरोपियन च्याम्पियन लिग क्वार्टर फाइनलमा प्रवेश गरेको छ।